नमस्कार म क्षितिज सुवेदी यो क्लासमा म डिफरेन्सिएसनको प्रब्लम सल्भ गर्दैछु एक्जाम रिलेटेड है यो प्लस टू एनइबी बिजनेस म्याथमेटिक्सको एक्जाममा इम्पोर्टेन्ट टाइपको क्वेसन सल्भ गर्ने क्रममा मसँग यहाँनिर अहिले क्वेसन छ फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ 2x + 5 है यो 2x + 5 चाहिँ डेरिभेटिभ निकाल्नुपर्छ युजिङ फर्स्ट प्रिन्सिपल अथवा यसलाई अर्को के पनि भन्न पायो भन्दा बाई डेफिनेसन है युजिङ डेफिनेसन यसलाई सल्भ गरौँ एकदम बेसिक टाइपको क्वेसन छ एउटा क्वेसन सल्भ गर्दा के हुन्छ नि लगभग हरेक क्वेसन चाहिँ यही प्याटर्नले सल्भ हुन्छ तर यो बेसिक क्वेसन बुझिन्छ भने मिनिङ बुझिन्छ कसरी सल्भ गरिन्छ नि लगभग सबै टाइपको क्वेसन सल्भ गर्न सकिन्छ त्यही भएर सिकौँ यो कसरी गरिन्छ फर्स्ट प्रिन्सिपल है त्यसको लागि मैले स्टार्ट गरेँ उसले गिभन फङ्सनलाई पहिलासम्म मैले लेट गरेँ लेट वाई इक्वल्स टु 2x + 5 एउटा इक्वेसन माने गिभन फङ्सनलाई अब यो यदि एक्स सानो एमाउन्टले इन्क्रिज भयो भने कसरी भन्दा एक्सको ठाउँमा यदि डेल्टा एक्सले इन्क्रिज भयो भने है डेल्टा एक्सले इन्क्रिज भयो भने नयाँ फङ्सन कति बन्छ त भन्दा एक्सको ठाउँमा एक्स प्लस डेल एक्स प्लस 5 यो वाई नयाँ बन्छ वाई भनेको डेल्टा वाई जस्तै एउटा इक्जाम्पल हुन्छ जस्तै एउटा एक्स त्यो 2x + यसलाई राखौँ 2x + 5 इफ एक्सको भ्यालु 3 भयो भने वाई कति आउनुभयो त सरी यो वाई इक्वल्स टु 2x + 5 भने एक्स 3 हुँदा वाई कति आउनु 2 × 3 + 5 भनेको यो 6 + 5 भनेको 11 आयो यसरी एक्स स्मल इमाउन्टले चेन्ज भयो 3 + 0.01 इन्क्रिज भयो भनौँ न पछि नयाँ भएको चाहिँ 3.01 यदि नयाँ भ्यालु एक्स चाहिँ कति भयो त यस्तो भयो भने नयाँ वाई कति भयो त अन्त 2 × x भनेको 3.01 + 5 भनेपछि 6.02 + 5 भनेको त हाम्रो त 11.02 भनेपछि यदि एक्स 0.1 इन्क्रिज भयो भने 0.1 इन्क्रिज भयो भने वाई 0.2 इन्क्रिज हुँदैछ भने यस्तै यहाँ पनि यदि एक्स स्मल एमाउन्टले डेल्टा एक्सले चेन्ज भने वाई डेल्टा वाईले एड हुन्छ भनेपछि यसलाई सिम्प्लिफाई गरेर वाई प्लस डेल्टा वाई इक्वल्स टु 2x + 2 x + 5 भनेपछि यो इक्वेसन सेकेन्ड भयो वेयर के हो त भन्दा यो डेल्टा एक्स र डेल्टा वाई चाहिँ के हो त स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाई रेस्पेक्टिभली भने यति भइसकेपछि अब म यसबाट डेल्टा वाईको भ्यालु निकाल्छु डेल्टा वाई भनेको यो यो वाईले त जाँदा के हुन्छ नेगेटिभ जस्तो 2x + 2 x + 5 - y हो यता अनि वाईको भ्यालु कति छ त मसँग वाईको भ्यालु छ मसँग 2x + 5 होइन वाईको भ्यालु 2x + 5 छ यो वाई त झन् नेगेटिभ अब नेगेटिभले खोल्यो भने यो माइनस भयो किनभने यो प्लस थियो माइनस भयो यो पनि प्लस थियो यो पनि के भयो माइनस भयो यसरी भइसकेपछि यसलाई मैले सिम्प्लिफाई गर्छु 2x + 2x क्यान्सल आउट 5 + 5 क्यान्सल हुन्छ 2 Δx आयो के भनेको डेल्टा वाई भनेको जतिसँग सिम्प्लिफाई हुन्छ सिम्प्लिफाई गर्ने कोहीलाई एल्सियम लिन मिल्ने कन्डिसन होला कुनै बेला फ्याक्टराइजेसन गर्ने कन्डिसन होला कुनै बेला ऱ्यासनलाइजेसन गर्न सकेसम्म सिम्पल फर्ममा लग जाने डेल्टा एक्स के हुने गरी डेल्टा एक्स कमन आउने गरी र डेल्टा एक्स कमन आइसकेपछि के हुन्छ भन्दा यति कन्डिसन भइसकेपछि डिभाइडिङ बोथ साइड्स बाई डेल्टा एक्स एन्ड टेकिङ लिमिट डेल्टा एक्स टेन्स टु 0 हामीले लिमिट टेक गर्छौँ भनेपछि डेल्टा वाई डिभाइडिङ बोथ साइड बाई डेल्टा एक्स गरेँ अनि लिमिट डेल एक्स टेन्स टु 0 गरेँ इक्वल्स टु लिमिट डेल एक्स टेन्स टु 0 टु डेल्टा एक्स अपन डेल्टा एक्स अब सिम्प्लिफाई हुनेसम्म सिम्प्लिफाई गर्ने जस्तै यो क्यान्सल भयो अब बाई डेफिनेसन अथवा बाई डेफिनेसन त बाई प्रिन्सिपल एउटै कुरा बाई प्रिन्सिपल के भन्छ त भन्दा लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई अपन डेल्टा एक्स भनेको यो के हो त डिफ्रेन्सिएटिङ कोफिसियन्ट हो पछि डेरिभेटिभ हो डिवाई विथ रेस्पेक्ट टु डिएक्स पछि डिफ्रेन्सिएसन रेसियो के कसको रेसियो भन्दा चेन्ज इन वाई टु चेन्ज इन एक्सको रेसियो कुन बेला भन्दा त्यो बेला जुन बेला डेल्टा एक्स एकदम सानो छ स्मल एमाउन्टले चेन्ज यसलाई नै डेरिभेटिभ भन्छ डिवाई विथ रेस्पेक्ट टु डिएक्स तर प्रिन्सिपल यो भयो यही हो प्रिन्सिपल भनेको यसको ठाउँमा कति लेख्नु पायो लिमिट डेल्टा एक्स टेन टु 0
डीवाई अपन डीएक्स भनेको कति लेख्नु पर्दैन एल डेल्टा डेल्टा वाई अपन डेल्टा एक्स भनेको डिफ्रेन्सिएसन अफ वाई विथ रेस्पेक्ट टु एक्स मतलब डेरिभेटिभ लेख्नु पायो. अब यहाँ बाँकी रहेको त लिमिट डेल्टा एक्स टेन्स टु जेरो अनि टू मात्र बाँकी छ. अब हामीले के गरेको थियौँ लिमिटिङ देखिने लिमिटको फाइन्ड द भ्यालु अफ अथवा लिमिटिङ फङ्सन दिएर इभ्यालुएट लिमिट भनेको कन्डिसन देखिने हामी सल्भ गर्दैछौँ जुन हामीले प्रिभियस क्लासमा गरेको थियौँ है यो त्यसको जुन लिमिट कसरी सल्भ गर्छ भने जस्तै त्यही कन्डिसनमा हामीले डेल्टा एक्सटेन्स टु त्यहाँ एक्सटेन्स टु जति छ त्यो क्यान्सल आउट भइसकेपछि हामी भ्यालु सब्स्टिट्युट गर्छौँ भने चाहिँ यहाँ पनि डेल्टा एक्सटेन्स टु क्यान्सल आउट भइसकेपछि डेल्टा एक्स क्यान्सल आउट भइसक्यो हामी भ्यालु सब्स्टिट्युट गर्नु पर्छ. अहिले यहाँ टू मात्र बाँकी रहेछ टू यो नै के भयो हाम्रो डेरिभेटिभ भयो यो डेरिभेटिभ भयो कसको टू एक्स प्लस फाइभको प्रिन्सिपलबाट सल्भ गर्दा ए मेथडले गर्छौँ है र यो अहिलेको लागि डेरिभेटिभ भनेको टू आयो सबै प्रोसेस गर्ने नि हो. अब नर्मली अहिले एकदम बेसिक क्वेसन भएर यो सिम्प्लिफिकेसन साइड सानो भएको थियो र यो डाइरेक्ट यहाँनिर एन्सर आयो टू. अब अलिकति कम्प्लेक्स कन्डिसन छ अलिकति लेन्थी छ टाइपको अथवा रुट अन्डरमा छ अथवा फ्र्याक्सनको टर्ममा छ नि अलिकति स्टेप बढ्न सक्छ किनभने त्यहाँ क्यालकुलेसन प्रोसेस नत्र सधैँ गर्ने हामी यही नै हो. सुरुवातमा के गर्छौँ गिभन फङ्सनलाई वाई लेट गर्छौँ सेकेन्ड कन्डिसनमा एक्समा स्मल एक्सले चेन्ज भयो भने मतलब डेल्टा एक्सले चेन्ज भयो भने वाईमा डेल्टा वाईले चेन्ज हुन्छ र दुइटा इक्वेसन बनेपछि त्यसबाट वाईको भ्यालु निकाल्छौँ वाईको भ्यालु सिम्प्लिफाई गर्छौँ सिम्प्लिफाई गरिसकेपछि डिभाइडिङ बोथ साइड बाई डेल्टा एक्स गर्छौँ र टेकिङ लिमिट डेल्टा एक्स टेन्स टु जेरो गर्छौँ है अनि आएको भ्यालु हामी सब्स्टिट्युट गर्दा त्यो नै डिफ्रेन्सियल कोफिसियन्ट हुन्छ. एकदम बेसिक टाइपको क्वेसन सल्भ गरेँ नेक्स्ट क्लासमा एक्जाममा आएर क्वेसन सल्भ गर्छु यो क्लास इन्ट्रोडक्सन क्लास प्रिन्सिपलको अरू क्लासमा नेक्स्ट क्वेसन सल्भ गर्छु. ओके धन्यवाद.